हाई गाइज, आज चाहिँ हामी घुम्दै हिँडिरहेको छु। मम्मीहरू काम गर्ने ठाउँमा हामी जाँदैछौँ। हजुरहरूले हेर्नुहोस् होला के काम गर्दैछ भनेर। आज चाहिँ गाउँतिर आएको छु यसो घुम्नलाई, हैन? के छ है तिम्रो नयाँ नलो हालखबर? ठिक छ? दायाँ बायाँ केही भएको छैन नि? मुखभरि पिम्पल आएर त्यही भइरहेको छ। मलाई बोलाइरहेछ। कहाँबाट जाने? कहाँबाट जाने चाहिँ? म त है त्यहाँ एक्लै बसेर होला डिप्रेसनमा जान्छ जस्तो लाग्यो। टाउको दुखेर यार मर्नै लागेर आएको नि यार। हामी चाहिँ गाइस उतानेर फ्यामिली हुने ठाउँमा जाँदैछौँ। त्यहाँ चाहिँ मकै गोड्ने चाहिँ कार्यक्रम रहेको छ। हामी त्यहाँ जानु तिनीहरूको रियाक्सन कस्तो हुँदो रहेछ ल। सबैजना हेरिरहेको छ यता फर्केर। हामी चाहिँ अब त्यहाँनिर पुग्नै थाल्यो। त्यहाँ पुगेपछि तिनीहरूको रियाक्सन देखाउनु छ हजुरहरूलाई। हेरौँ न अलिक दिल त यार दुई अङ्गुलको पनि दुई अङ्गुलको पनि छैन यार। हेर्न सक्नुहुन्छ। ए हामी त आहा कति राम्रो हावा खान आएको। आहा वाउ मेरो कपाल कति राम्रो उडेको है हावाले। यहाँ ओहो यो बयान अलिक जोडले भन्नु न, कानले सुनेन अलिकति। अनि मोटी कपाल झन् त्यसै के भन्छ के जस्तो रे कपाल हेर्यो कपाल हेर्यो त्यो उ के सोलमा राख्नु त मुल्लो के त मलाई ए कपाल हेर्यो खरको मुठा जस्तो, बोली सुन्यो कोइलीको जस्तो, आँखा हेर्यो ए कान हेर्यो हात्तीको जस्तो, सुँगुर यता चाहिँ गाउँ, यता चाहिँ मकै गोडिरहेको हजुरहरूले हेर्न सक्नुहुन्छ। फ्यामिली फाइनली गाइस यहाँ चाहिँ अब मकै गोडेर सकिसक्यो। हजुरहरूले हेर्न सक्नुहुन्छ। बिचरा मेरो दिदीहरूलाई भोक लाग्यो होला है। चिसो तातो के ल्याउँ दिदी? ल्याएर पनि दिन्छु के भन्नु न। चिसो तातो के खाने? आस नगरम होइन भन्नु न। मैले चिसो तातो के ल्याउँ? चिसो ल अब सट्ट जाने हो। खसीको मासु खाने हो घरमा गएर। खसीको मासु ल्याएर राखेको छ। होइन फर्सी त आजकल पाउँदैन। खसीको मासु ल्याएर टक्क ल्याएर है पकाएर रेडी गरेर आएको छु तपाईँको बहिनी। यहाँ बिचरा दिदीहरूलाई भोग लागिरहेको होला भनेर कति मायाले ल्याएर राखेको छ। आएर मलाई के भन्छ उल्टै मेरो पुरै पत्याउँदैन, त्यही भएर मलाई ल्याउनै मन लाग्दैन। यो चाहिँ हाम्रो जेठी दिदी, यो चाहिँ हाम्रो कान्छी बहिनी, उता ठुल मम्मी। मैले चिसो ल्यायो भनेर नपत्या गरेँ। नपत्याएको त्यो चिसोको बोतल खाएको चाहिँ को हो त? नपत्याए पत्याउँदैन हो। अघि एक बोतल चिसो ल्याउन सक्दैन रे। अहिले हेर मैले ल्याएको चिसोले त्यहाँ पुरै हात धोइरहेको छ। डुप्लिकेट रहेछ, गुलिया छैन रहेछ। तातो भएछ खल्लो। रमाइलो भइरहेछ। एकदम रमाइलो। हामीलाई त के रमाइलो, तपाईँलाई पनि रमाइलो भइरहेको होला। हामी त मरी काम गर्नुपर्छ। तपाईँको जस्तो यस्तो गरेर हाई गाइस भन्नु पाउँदैन हामीले। गाइस यार बिचरा दिदीहरूको काम डिस्टर्ब भयो यार। आएर दुःख सुखको कुरा
दुःख सुखको कुरा गरेको छ आधे दुःख सुखको कुरा गर्दाखेरि तामाङमा गेन मुला जोगले राबा बारे दोगम भिडियो कटलाई सोला कि ओदिगन खबिलो कर्डलेसी बार कर्डलेसी इडेटलेसी बार ओदिगन खबि जो फेलम खाजिन च्यानो नाज्या अल्लाह कितालाई ए अल्लाह पल्ल किताको नियत यता किताको नियत हाम्रो ठुलो मम्मीले रिस उठिसक्यो होला ठुलो मम्मी यो छोरीले आएर सबैलाई भुलायो खया बिबलम तिलाई पिन्ने म खबामिन खबाङ मन माल्यम थे दोजी माल्यम दोंगाई ओम खतर तामला बजारला भन्दा मोट आर गए मला जाम दिमलान जा उदुम जा मोटो हिम फोली बे कान्जानम मसिरो नादा फोसत छ yang barang मोटो आले गति आरी स्टेसनमा गोटै गाइस यसरी मकै बोल्नु पर्छ आजले मकै बोल्ने समय छ हैन गाइस यसरी मकै बोल्नु पर्छ कार्यक्रम लाग्छ उता खाने मोबाइलले किन खोज्नु कोइला मगा नार गए सुदो दिबे चुक मन ल तर म मगा रङ लाला छु मन सुदो दिबे ठुलो पानी परिरहेको छ कि अहिले होइन त्यही भएर जान थालेँ अहिले चाहिँ सबैजना आउँदै हुनुहुन्छ म चाहिँ अहिले अगाडि अगाडि हिँड्दैछु किनभने मोबाइल भिजिन्छ त्यसको लागि छिटो जानुपर्छ घरमा होइन साथीहरू अब यो भिडियो म यहीँ राख्नेछु बाँकी भिडियो म अर्कोचोटि ल्याउने छु है यति हजुरहरूले पक्कै पनि मेरो भिडियोलाई मन पराउनुहुन्छ भन्ने आशा गर्दछु लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु भिडियो चाहिँ लास्टसम्म हेरिदिनुहोस् होला एकदम फनी भिडियो छ है